comment your हेलो thoughts. हेलो सो आज हामी जिन्दगीको सफलतालाई मापन गर्ने 5वटा कुराको विषयमा कुरा गरौँ है। सो यो जीवनको दौरानमा मैले सिकेको र मैले एप्लाई गर्ने यी 5वटा कुराहरू छन् जुन चाहिँ तपाईँको लागि पनि एकदमै यो एप्लिकेबल छ भन्ने मैले लागेर सेयर गर्दैछु राइट। सो जिन्दगीलाई मापन गर्ने 5वटा कुरा भनेको चाहिँ सबभन्दा फर्स्ट भनेको हेल्थ, सेकेन्ड वान इज तपाईँको चाहिँ वेल्थ, थर्ड वान इज तपाईँको रिलेसनसिप, फोर्थ तपाईँको चाहिँ ह्याप्पिनेस र फिफ्थ भनेको चाहिँ फ्रिडम भन्ने कुरालाई चाहिँ म यहाँ जोड्न चाहन्छु। सो यसलाई अलिकति म ब्रिफली चाहिँ तपाईँहरूमा सेयर गर्न चाहन्छु। फेरि पनि वाट डज मिन हेल्थ? हेल्थ भन्ने बित्तिकै तपाईँ मेन्टल्ली, तपाईँ फिजिकल्ली, तपाईँ स्पिरिचुअल्ली कतिको चाहिँ स्ट्रङ हुनुहुन्छ अनि त्यो स्ट्रङ बनाउनका लागि चाहिँ तपाईँले के कुराहरू चाहिँ गर्नुहुन्छ। लाइक तपाईँको फिजिकलको लागि तपाईँले स्पोर्ट्स, डाइट के गर्नुहुन्छ, तपाईँको मेन्टलको लागि के एक्सर्साइज गर्नुहुन्छ। यो कुराले तपाईँ हाम्रो चाहिँ हेल्थ भन्ने कुरालाई चाहिँ डिटरमाइन गर्छ। र सेकेन्ड वान इज तपाईँको चाहिँ मैले भने वेल्थ। राइट। सो वेल्थको लागि जब हामी चाहिँ गुड हेल्थी हुन्छौँ त्यस पछाडि हामीसँग छुट्टै एनर्जी हुन्छ, भाइब्स आउँछ, थट्स आउँछ। देन आफ्टर फाइनल्ली वेल्थ क्रिएसनको लागि हामीले के काम गर्छौँ त, कस्तो एजुकेसन लिन्छौँ, वेल्थसँग रिलेट एजुकेसनहरू, वेल्थसँग रिलेट टिप्सहरू, वेल्थसँग रिलेट स्ट्राटेजीहरू हामी सिक्छौँ कि सिक्दैनौँ, त्यसले हाम्रो वेल्थलाई ठुलो चाहिँ डिफरेन्स चाहिँ ल्याउँछ राइट। थर्ड वान इज तपाईँको चाहिँ रिलेसनसिप, मिन्स तपाईँको रिश्तेदार, छिमेकी, तपाईँको आमा बुवा, तपाईँको दाइ भाइ, तपाईँको दिदी बहिनी अथवा सोसाइटीसँगको चाहिँ रिलेसनसिप कस्तो हुन्छ राइट, कसरी तपाईँले चाहिँ ब्यालेन्स गर्नुभएको छ। सो अब तपाईँको हेल्थ, तपाईँको वेल्थ र तपाईँको रिलेसनसिपले चाहिँ फोर्थ कुरालाई चाहिँ डिटरमाइन गर्छ, जसलाई हामी भन्छौँ ह्याप्पिनेस राइट। यो तीनवटा कुराले फोर्थ कुरालाई चाहिँ डिटरमाइन गर्छ, ह्याप्पिनेस। तपाईँको जब गुड हेल्थ हुन्छ, जब तपाईँसँग गुड वेल्थ हुन्छ, जब तपाईँसँग गुड रिलेसनसिप हुन्छ, अटोमेटिकली तपाईँको चाहिँ के हुन्छ, ह्याप्पिनेस जेनेरेट हुन्छ। र फिफ्थमा भनेको म जोड्न चाहेँ फ्रिडम। हामी मान्छे स्वतन्त्र प्राणी हौँ, सो हामी फ्रिडम चाहन्छौँ। नम्बर वान फाइनेन्सियल फ्रिडम, सेकेन्ड वान भनेको चाहिँ टाइम फ्रिडम, एनी टाइम आफूलाई मन परेको समयमा काम गर्नुलाई हामी टाइम फ्रिडम भन्छौँ। आफूलाई मन परेको समयमा घुम्न पाउनुलाई टाइम फ्रिडम भन्छौँ भने फाइनेन्सियल फ्रिडम भनेको चाहिँ तपाईँले कतिवटा इन्कम स्ट्रिम्स डेभलप गर्नुहुन्छ। सो त्यसले चाहिँ तपाईँ